ह्याङ भइसक्यो म त हिजो बेलुका पनि यस्तो यो तातेर होइन दिमागले काम नगर्ला जस्तो भइसक्यो त्यो सिन हिजो छैन आज छ भोलि उता सारे छ पर्सितिर त सारे छ कहाँ के हो त्यो एकदम यसलाई के भन्छ रन्थनिएर होइन बुढा अलि अस्ति नै खुसिसकेको जान्छ हामी चाहिँ ठिकै छन् भनेर पछि लागिरहेको कि क्या हो अब अनुहार हेर्नु यहाँ कस्तो भइसक्यो यस्तो एकदम ह्या यस्तो भएर हिँड्ने हुन्छ होइन होस् छैन केही छैन कहाँ ध्यान हो के हो त्यो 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 अब 15 दिन भइसकेको छ खुस कि हामी चाहिँ ठिकै छन् भनेर पछि पछि लागेर नमस्कार दर्शक मिन्ट, यो हो अनलाइन खबरको ओके सेलिब्रिटी सो र ओके सेलिब्रिटी सोमा हामी नेपाली फिल्म इन्डस्ट्रीका कलाकारहरूसँग रमाइलो कुराकानी गर्छौँ, अझ भनौँ विशेष गरी फिल्म इन्डस्ट्रीभित्रको कुरा फिल्मभित्रको कुराकानी गर्छौँ। र आज मसँग कुराकानी गर्नको लागि दुईजना यस्ता कलाकार हुनुहुन्छ जसलाई नेपाली सिनेमाका ब्लकबस्टर हिरोभन्दा फरक पर्दैन, जसले अभिनय गरेका 5 सिनेमा ब्लकबस्टर छन्, त्यसमध्ये 3 जुन सिरिज छ छक्का पन्जाको त्यो त नेपाली फिल्मको इतिहासमा नयाँ रेकर्ड नै बनाएको छ। र आज हामी छक्का पन्जाको बारेमा किन कुराकानी गर्दैछौँ भने छक्का पन्जा 2 जुन फेरि रिलिज हुँदैछ वैशाखको 13 गतेबाट, र मसँग कुराकानी गर्नको लागि छक्का पन्जा 2 निर्माता तथा कलाकार दीपक राजगिरी हुनुहुन्छ, त्यस्तै गरी केदार घिमिरे हुनुहुन्छ जस्तो तपाईँ माग्ने बुढाले चिन्नुहुन्छ। वेलकम टु ओके सेलिब्रिटी सो दुईजनालाई। हस् थ्याङ्क यू भेरी मच सबैलाई धन्यवाद नमस्कार छ अनि हिरो पनि भन्नुभयो होइन। यो पहिलो आज अचम्मको एउटा अन्तर्वार्ता हुँदैछ जसमा अन्तर्वार्तामा प्रश्न सोध्ने चाहिँ हिरो जस्तो छ, उत्तर दिने चाहिँ पत्रकार जस्तो छ। तपाईँ त महँगो हिरो हो नि त, जसले महँगो बारीसँग लिनुहुन्छ तपाईँ त 10 लाख त अस्ति पुगिहाल्थ्यो हजुर। ओके, छक्का पन्जा 2 बारेमा हामी सायद दोस्रोपल्ट कुराकानी गर्दैछौँ, पहिला हामीले कुराकानी गरेका थियौँ 1.5 वर्ष अगाडि दसैँमा फेरि रिलिज हुँदैछ, त्यो सोच कहाँबाट आयो दिपक दाईबाट जाउँ न, छक्का पन्जा 2 फेरि रिलिज गर्नुपर्छ भने सोच चाहिँ कहाँबाट आयो? अब यसको गाली, यसको माया, यसको सबै चिजको भागीदारमै हो होइन, यसले गाली कसरी गाली गर्नुहुन्छ भने अरूलाई नगर्नु होला मलाई नै गर्नु होला म अनुरोध गर्छु किनभने यो मेरो नै विचार हो। साथीहरू उहाँहरू सबैजनाले सिनेमा रिलिज नगर्ने कि भन्नुहुन्थ्यो उहाँहरू सबैले, किनभने जे हो त्यही कुरा बोलिदिनुपर्छ हामीले, गाली आफूले खाएको राम्रो, माया सबैले यसै पनि खान्छु बानी पनि छ मलाई, गाली आफै खाएको राम्रो, माया चाहिँ सबैले बाँडेर लिएको राम्रो। अनि छक्का पन्जा 2 चाहिँ के हो भने अहिलेको जुन हामीलाई गाली गर्नु भएको छ जस्तो लोभी सोभी यता होइन गाली रमाइलो लाग्छ, म हेरेर पढ्छु पनि रमाइलो पनि मान्छु किनभने हामी गालीलाई एकदमै आशीर्वादको रूप मानिन्छन्, गाली माया गर्नुहुन्छ र गाली गर्नुहुन्छ एक नम्बर। अनि अर्को चाहिँ यो आइडियाको जुन मेल मूल प्रश्न छ, अहिलेको जुन दर्शकले कमेन्ट गर्नुहुन्छ उहाँहरू यङ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ल चलचित्र फिल्म फेरि चलाउ नि भन्ने यो किन आश्चर्यको कुरा भयो, सरप्राइजको कुरा भयो, किनभने अहिलेको टेक्नोलोजीको जमानामा उहाँहरूले त्यो चिज कति पाइरेटेड मुभी पनि हेर्न हुन्छ, कतिपय चाहिँ युट्युबमा आइहाल्छ 6 महिनामा नेपाली पनि त्यो हेर्छ, त्यो बानी बसिसकेको दर्शकलाई थाहा छैन। तर चलिसकेको मुभी धेरैपल्ट चलाउने त त्यो त चलाउनु त भएको छुटेको धेरै वर्ष भएको छैन, हामी पनि एउटा फिल्म 7 रिपिट हुन्थ्यो होइन, त्यति बेला भलै युट्युब थिएन दोहोऱ्याएर हुन्थ्यो। अनि हामीले पनि के गर्यो भने युट्युबमा एकदमै चाँडै 2 महिना 1 महिनामा सिनेमाहरू आउनाले दर्शकलाई त सजिलो भयो, तर उद्योग हेर्नुहोस् तपाईँले छक्का पन्जा चलेदेखि एकैचोटि राम्रो व्यापार भनेको चैत्रतिर आएर बल्ल भयो, 6 महिना ग्यापमा फिल्म चल्यो, यो त राम्रो भएन अनि यो पनि कारण होला। अनि एकचोटि हामीले अब विदेशमा बस्ने दर्शकलाई त फिल्म देखाउनु छ त्यसको उपाय पनि हामीले सोचिसकेका छौँ, तर नेपालमै पनि कति मान्छेले सिनेमा दोहोऱ्याएर हेर्ने बानी हुन्छ त्यो बसाउनुहुन्छ एक नम्बर त्यो कारण। अनि अर्को चाहिँ यसलाई सोसियल कजसँग पनि जोड दियौँ, हामी यहाँ यसबाट आएको आधा जति पैसा हामी त्यसलाई सामाजिक सेवामै लान्छौँ, एउटा त रविजीको त हामीले उल्लेखै गरिसकेका छौँ होइन, फेरि उहाँहरू कतिले के जिज्ञासा नयाँ फिल्म चलाएर बनाएन पैसा पठाएन पुरानो थोत्रो फिल्म चलाएर भन्ने पनि छ, त्यसको पनि जवाब दिनु पाइयो एक बेला। अनि उहाँलाई के भनौँ भने उहाँलाई थाहा छैन कि हरेक छक्का पन्जामा एक एकवटा एम्बुलेन्स हामीले किनिरहेको छ गरिरहेको छ, त्यो हामी हल्ला गर्दैनौँ धेरै, त्यो अलग कुरा हो, हाम्रा सामाजिक सेवाका कामहरू त्यो फिल्मबाट पनि गरेका छौँ। अनि छक्का पन्जा दोहोऱ्याएर लगाउँदाखेरि किन आपत्ति मान्नु हुँदैन भने यो सिनेमाको पहिला पहिला सिनेमा रिपिट भ्याल्यु भन्ने रिपिट रन भन्ने त्यो चिज पुरानो प्र्याक्टिसकै कुरा हो, उहाँलाई चाहिँ थाहा छैन अहिलेको जेनेरेसनलाई ल चलिसक्यो फेरि
एकैछिन है मैले यहाँ कुरा काटेँ जस्तो हुनुभयो होइन. तपाईँको प्रश्न चाहिँ के थियो भन्दा यो कुरा कहाँबाट सुरु भयो भन्ने मलाई जहाँसम्म लाग्छ यो सोच आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ कुनै पनि फिल्म चलिरहेको थिएन मेरो विचारमा. 2 महिना जति अगाडि मैले सुनेको चाहिँ पहिलोचोटि कुनै पनि फिल्म चलिरहेको थिएन. अनि ला हल त सुनसान छ यार, दर्शकै आइरहेको छैन यार, के गर्ने यार, के एउटा के लायो पाए हुन्थ्यो नि, के यस्तो यस्तो हलवालाहरूकै बिचमा एउटा मिटिङ थियो. म पनि ठ्याक्क पुगेको थिएँ कि तपाईँहरूको लाउनु न यार, तपाईँहरूको अर्को फिल्म कहिले आउँछ भन्दा हाम्रो त लेखेकै छैन कहिले कहिले. त्यो 2 भए नि लाउँ यार, के केही छैन यार, झिँगै आउनु छोड्यो कि यस्तो यस्तो भन्नु. यसरी कुरा भएको थियो त्यो है, त्यो फर्स्टचोटि मैले सुनेको चाहिँ त्यहाँबाट सुरु भएको. अनि बिचमै लगाउनु पनि खोजेको थियो फेरि अब विभिन्न अरू को साथीहरूको फिल्मसँग जुझाउनु नहुने, उहाँहरूलाई असर पर्ने, के हुँदै सर्दै सर्दै त्यो यहाँ आइपुगेको हो क्या. खास अरूलाई पनि दुःख दिनु भएन, जस्तो मैले अरू चलिरहेको फिल्मलाई माथि आउनुभयो. चैतमा ल्याउने कुरा थियो थियो नि, त्यो एउटा त कन्फर्मै गरिसकेको थियो हामी. यो त्यो बेलामा अर्को फिल्म आयो एउटा कागजपत्र भन्ने फिल्म थियो, उहाँ कागजपत्र त्यो नगरिदिनु हाम्रो नयाँ फिल्महरू डिस्टर्ब होला भन्न ल ओके. मलाई चाहिँ हाम्रा पनि के छ भने यसबाट धेरै पैसा आर्जन हुन्छ भन्ने कुरामा विश्वास छैन, किनभने धेरै वर्ष हेर्छन् भएको छ. तर हामीले चलचित्रलाई अलिकति चुस्त बनाएर टाकटुक्क बनाएर फेरि छुट्टी हलमा अरू फिल्म नभएको बेलामा नेपाली फिल्म के गर्ने भने ए फेरि हाँसो नि त, फेरि त्यो माइन्डले हाँसाएको हेरौँ फेरि गरौँ त्यो फ्रेस लाग्छ. किनभने हामी टिभीमा सोले भन्ने फिल्म सब आयो 10 वटा हेरेर आउँछौँ, अथवा अरू कुनै फिल्म हेरेर हेरिसकेका हुन्छौँ, फेरि घरमा रिपिट हेरेर आउँछौँ होइन. भनेपछि एउटा स्याटरडे मुड बिदाको मुडमा त्यो फिल्म हेर्ने बानी पनि बस्छ, त्यसको पैसा केही राम्रो काममा पनि जान्छ, अनि एउटा उद्योगलाई चाहिँ के रिपिट रनको फिल्म परेको पनि क्रिएट छ. अनि युट्युबमा सिनेमा हाल्नुपर्छ किनभने विदेशमा बस्ने दर्शक पनि दर्शक हो, तर चाँडै हाल्नु हुँदैन किनभने तपाईँ देख्नुहोला हलिउड र बलिउड मुभी ठुलो मुभी युट्युबमा आउँदैन, युट्युबमा आउँदैन किनभने युट्युबमा भएपछि त उसको सबै राइटहरू गयो नि, टेलिभिजन राइट गयो, यो राइट गयो, त्यो राइट गयो. युट्युबमै फिल्म छ भने चाहिँ कसैले हेर्दैन, सकियो. अनि अब जस्तो अहिले आएका त्यो नेटफ्लिक्सहरू होइन आइफ्लिक्सहरू अथवा लगभग त्यस्तै एपहरूमा फिल्म हाल्नुपर्छ, त्यसको पनि कमसेकम एउटा फिल्म आज आयो 1 वर्षपछि हाल्नुपर्छ. जस्तो हामी सकेपछि 2 पनि हाल्ने प्लान छन् त्यसरी एपमा. विदेशमा बस्ने दर्शकहरूले चाहिँ विशेष गरी दिव्य दाजुहरूले गाली किन त्यो फिल्म तपाईँले हेर्न पाउनुहुन्छ. जस्तो सिनेमाभित्र चाहिँ कटिङ गरिया छ भन्ने छ, केही थपिया छ भन्ने कुरा सुनेको थिएँ, त्यो के छ भने अलिकति दर्शकलाई त्यो पनि कौतलता छ के. त्यो त्यसमा चाहिँ नि अब खास भन्यो भने म पनि बसेको छैन, दाई पनि बस्नु पाउनु भएन, हामी राइटिङको टिम यता छुट्टै थियौँ, दिपा दिदीले गर्नुभएको थियो काम. तर सल्लाह चाहिँ भएको थियो के भन्दा, जे चिजले छक्का पन्जा 2 लाई 1 भन्दा अलिकति कमजोर है भन्ने जस्तो देखाएको थियो, जे चिजले त्यो सिनहरू चाहिँ त्यो लेन्दी सिनहरू सबै काटेर ट्रिम गरेर चिटिक्क खालको अलिकति छोटो पनि छ पहिले भन्दा फिल्म. छक्का पन्जा 2 जुन रिलिज छ यो एउटा के भन्नेलाई तपाईँको एक प्रकारले तपाईँहरूले जुन काम गर्दै हुन्छ त्यो प्रयोग पनि हो, प्रयोग पनि हो. त्यसमाथि हलिउडको फिल्म छ एभेन्जर्स, तपाईँहरूले कति सो पाउनुहुन्छ, कसरी चलाउनुहुन्छ, हलवालाहरूले के भनेका छन्, तपाईँ फिल्म ल्याइसकेपछि भोलि यो एउटा प्रयोग सफल भएन भने फेरि अरू त्यो प्रयोग गर्न डराउला, फेरि तपाईँहरूले नि त प्रयोग गर्नु पर्ला, अलिकति यसको यो म्यानेजमेन्ट कस्तो छ भनिदिनु. डेफिनेटली अब एभेन्जर्स भनेको त्यो वर्ल्ड वाइड अवेटेड मुभी हो होइन, एन्ड गेम कि के इन्डियो एन्ड गेमै भनेको छ. अनि हो अब यसको मतलब चाहिँ कस्तो छ भने विदेशी सिनेमा रिलिज हुँदाखेरि हाम्रो नेपाली सिनेमा रिलिज नहुने किन, एभेन्जर्स नआएर त कति दर्शक छन्, यङ्स्टरहरू हेर्नुहुन्छ, यङ्स्टरले हेर्छ. तर जस्तो त्यो जो मान्छे हलिउडको सिनेमाको क्रेजी होइन, नेपाली सिनेमा जो हप्तामा एकपल्ट नेपाली सिनेमा हेर्ने बानी छ उसले के गर्ने एक नम्बर होइन. अनि अर्को मैले तपाईँलाई भनिहालेँ, कमेडी भनेको चिज चाहिँ कमेडी हाँस्ने भनेको चिज चाहिँ हामी कतिपय कपिल शर्माको सोहरू टिभीमा हेरिसकेको हुन्छ नि, फेरि घरमा लगाएर फेरि युट्युबमा हेरेर रमाइलो हाँसिरहेको हुन्छ. कमेडी भनेको त्यो चिज हो, अनि त्यसमा के आपत्ति. अनि एभेन्जर्स आयो भन्ने बित्तिकै हाम्रा सबै फिल्महरू थर्केर किन ब्याक हुनुपर्ने, हलखाली किन गर्ने, हलखाली किन हुनुपर्ने होइन. अझ हामी त के चाहन्छौँ भने नेपाली सिनेमा एक दिन शाहरुख खान सलमान खानहरूको फिल्म सँगसँगै रिलिज गर्नुपर्छ, त्यो पावर राख्नुपर्छ होइन. तपाईँले यसो भनिरहँदाखेरि तपाईँको जुन फ्रेस फिल्महरू छन् अब 6 महिना छपक्कै आउँदैछ, छक्का पन्जा 3 भर्खर मात्र रेकर्ड ब्रेक गरेर गयो, ती सिनेमाहरू चाहिँ किन जुत्दैनन्, किन जुदाउनुहुन्न भन्ने प्रश्न. यसबाट स्योर जुत्छ होइन, यसबाट किन जुत्छ भने बलिउडका ठुलै फिल्मसँग पर्ने सम्भावना छ, अनि हामीलाई आपत्ति छैन.
हामी नेपाली सिनेमासँग चाहिँ नजुदौँ भन्ने छ. नेपाली सिनेमासँग चाहिँ मेरो अन्तिम हाम्रो कोसिस चाहिँ के रहन्छ भने नेपाली सिनेमासँग चाहिँ नजुदौँ होइन. हिन्दी सिनेमा र अङ्ग्रेजी सिनेमासँग चाहिँ अब हामी जुझ्नुपर्छ. सलमान खानको फिल्म म नि हेर्छु, म पनि सलमान खानको फ्यान हो, शाहरुख खानको फ्यान हो, किनभने हामीले हिन्दी सिनेमा हेर्दै हुर्किया बढ्दै हो होइन. हिन्दी सिनेमा हेर्नु हुँदैन भन्ने वर्गम पर्दैन. तर चाहिँ के भने अब प्रतिस्पर्धी को त होइन. जब तपाईँ सलमान खानको फिल्म चलाएछ 30-35 क्युएफएक्समा सो छ भने छक्का पन्जाको सिरिज पनि 30-35 मतलब अब त्यस्तै 25-30 कतिवटा सो त्यही त्यही हारिमा सो हुन्छ भने बराबर सो हुन्छ नि. हामी जानुपर्छ सो पाएको छ. जस्तो तपाईँको यहीँ मात्र होइन साउथ इन्डियामा पनि सलमान खानको फिल्म रिलिज हुन्छ, साउथको सुपरस्टारको फिल्म रिलिज हुन्छ, सेम डे हुन्छ. बरु उल्टो चाहिँ के छ भने हिन्दी फिल्मको चाहिँ त्यो साउथमा लगाउने डराउँछ. तर तपाईँले यसो भनिरहनाखेरि तपाईँको हिन्दी फिल्म त पर छोडौँ, नेपाली सिनेमा नै तपाईँले रिलिज गर्दाखेरि व्यापक राजनीति भयो, ठुलो राजनीति हुन्छ. समस्या एउटा दिमागमा हुन्छ नि, जस्तो सिनेमा सुटिङभन्दा अगाडि नै के दादा सोधेँ मैले, मेरो फिल्म योसँग जुत्दैछ, यो प्रड्युसर आउँदैछ भने त्यो प्रेसर स्टार्टिङबाटै हुन्छ कि हुँदैन? एकदम धेरै हुन्छ र दुःखको साथ पनि एकदम दुःख पनि लाग्छ मलाई होइन. नेपाली चलचित्र एउटा राम्रोसँग चल्दाखेरि अरू चलचित्र कर्मीहरूको गुटबन्दी, त्यसलाई कसरी लडाउने, त्यसलाई कसरी ढाल्ने, त्यसलाई कसरी सफल हुन नदिने होइन, त्यसको चाहिँ ग्रस कलेक्सन यति भरे भनेर एकदमै निन्द्रा नलाग्ने अवस्थाहरू त्यस्तो नभइदिए हुन्थ्यो. सिधा भन्दा एउटा विदेशी ठुलो गाडीमा आएर ओर्लेको हेर्दा रमाइलो लाग्छ, तर मेरो दाजुभाइको गाडीमा आज मलाई हेर्न राम्रो लाग्छ. हिजोसम्म सँगै हिँड्थ्यो मोटरसाइकलसम्म होइन. एउटा इन्डियन गाडीमा राम्रो गाडीमा आएर ओर्ल्यो राम्रै भयो नि, तर हाम्रो दाजुभाइ किन तर नेपालमा त्यो परिवारी बढी एकदमै थियो एकदमै साँच्चीकै भन्ने हो भने सिनेमाहरूले दुई प्रकारले मदिरा खान्छन्ले भन्छन् कि, एउटा अर्काको फिल्म नचल्दैन एउटा चलेर बढी चाहिँ होइन, अर्काको फिल्म नचल्दाखेरि चाहिँ बढी खान्छ. आफ्नो फिल्म चल्दाखेरि त के पैसा खर्च हुन्छ खुसीमा, तर अर्का फिल्म नचल्दाखेरि चाहिँ खाना छुट्टी मजा आउँछ. त्यसो हुनु एकदमै राम्रो होइन त्यो नेपाली चलचित्र उद्योगको लागि. उसै पनि हामी हाम्रो चलचित्र कहाँ छ होइन. अब छक्का पन्जा दुई आउँदैछ, धेरै दर्शकले हेर्नुभयो किनभने 14 करोडको ग्रस भनेको त एक प्रकारले ठुलो दर्शकले फिल्म हेर्नु ठुलो ठुलो दर्शकले हेर्नुपर्छ. अब तपाईँलाई के लाग्छ त्यो हेरिसकेका दर्शक रिपिट आउँछन् कि आउँदैनन्, र जो हेर्न बाँकी छन् ती दर्शकहरू त आउने कुरा सम्भावना तपाईँको आशा पनि त्यहाँ बढी होला होइन, रिपिट हेर्ने सम्भावना कति होला के तपाईँलाई? अब म यस्तो छ, अब यसमा दुई तिनवटा एङ्गल लगाएको छु मैले चाहिँ. एउटा के हुन्छ भने नेपालको जनसङ्ख्याको 3% मात्रै हेरिएको हो, 3% होइन भनौँ न त्यही साला खाला त्यसैमा हो होइन. 3% दर्शकले हेर्दाखेरि त्यो अचम्मै भयो अरे, के नभयो अरे, इतिहासै लेखियो अरे, के भएको, त्यही 3% हेर्दा भएको होइन. अब 97% त बाँकी हुनुहुन्छ होइन. 97% मध्ये कस्ता कस्ता मान्छे हुनुहुन्छ भने एउटा 6 जनाको साथीमध्ये 1 जनाले मात्रै हेरेको हुनसक्छ होइन. यति मैले हेरेको छैन फेरि लागेको छ लो इन म देखाउँछु आज भनेर 6 जना लिएर जाने नि हुनसक्छ. त्यसरी लिएर जानुभयो भने 6% हेर्ने हुनुभयो त्यतातिर. अर्को एउटा अब छक्का पन्जा 2 लाग्ने बेलामा भयङ्कर आक्रमण भएको थियो हामीलाई, ए यो हेर्नै नहुने फिल्म यान त्यान विभिन्न नेगेटिभ योहरू होइन, लेखहरू नै लेख्ने के होइन विविधहरू थियो. त्यसले गर्दा कति दर्शकहरू भड्केर नहेरेको र पछि चाहिँ पछि सुनेको राम्रो थियो अरे त, ए बेकार म त्यस्तो सुनेर गइनँ यहाँ पछि त उत्रिसकेको रहेछ के भन्नेहरू फेरि उहाँहरूले पनि हेर्न सक्ने हुनुभयो होइन. अब एक थरीहरू चाहिँ नि विदेशमा हुनुहुन्थ्यो होला, अब नेपाल आउनुभयो उहाँहरूले हेर्ने हुनुभयो होइन. अब विदेशतिर कहाँ कहाँ हुनुहुन्थ्यो आउनुभयो, अब माइग्रेसनको कुरो छ, गाउँतिर थिएँ जहाँ हलै थिएन फिल्म हेर्नै नपाउँथ्यो, उहाँहरू पनि काठमाडौँतिर आउनुभयो होला. धेरै कुरा चेन्ज भइसक्यो नि त, 1 वर्ष अगाडिकै कुरा हो नि त यो त, त्यो हिसाबले भयो. अर्को हामीले यो काटछाँट गरेर फेरि अब हामीले 15-20 मिनट त्यो फिल्मको लेन्थै तलमाथि हुने गरी अर्को बनाएको छौँ. फेरि त्यो बेलुका बेलुका रक्सी खानेहरू पनि फेरि के काटेर चाहिँ हेरौँ न हेरौँ काटेर पनि बनाउने यिनीहरू भनेपछि त कस्तो बनाएछ नि त फेरि भनेर पनि हेर्ने एक प्रकारले भयङ्कर सम्भावना पनि देख्छु. अब तर फेरि अब त्यो एकदम पोजिटिभ मात्रै धेर सोच्नु भएन नि, नेगेटिभ पनि सोच्नु पऱ्यो. नेगेटिभ त म सोध्छु, मैले चाहिँ नेगेटिभ म पोजिटिभ किनभने पहिला पोजिटिभबाट स्टार्ट गर्ने होइन नेगेटिभबाट स्टार्ट गर्ने. नेगेटिभबाट स्टार्ट कसरी गर्ने भने यो फिल्म नचल्दा के हुन्छ त, नचल्दा के पनि हुन्छ, नचल्दाखेरि अब एउटा प्रयास हो किन चलिसकेको छ, नचल्दाखेरि केही पनि भएन.
त चल्दाखेरि के हुन्छ त होइन यसको त फाइदा धेरै छ इन्डस्ट्रीलाई फाइदा धेरै कुरा छ अब तर म चाहिँ के आशावादी भन्दा पनि मैले यो सिनेमा अब उखान छ नि एउटा आई आप गए झटारो भन्ने एउटा उखान छ होइन तपाईँले कुनै पनि एउटा निश्चित कुनै पनि काम पहिला राम्रो काम पहिला नराम्रो लाग्छ असफल जस्तो ओहो यो के किन गर्नु त्यो काम होइन चन्द्रमा पानी खोल्न किन जानु अथवा जीव काम किन जानु त्यो मतलब म मेरै फिल्ममा सन्तुष्ट छु नयाँ फिल्म बनाउने नयाँ फिल्म गर्ने यो पुरानो फिल्म फाल्दै सक्यो होइन होइन नयाँ चिज गरी हेरौँ न त्यो त्यो मलाई चाहिँ के भन्छ यो पनि नयाँ चिज गरी हेरौँ न भन्ने एउटा जिज्ञासा सबै लाग्यो तपाईँहरू तपाईँहरूको छक्का भन्छको सिरिजमा सबभन्दा धेरै गाली खाएको फिल्म टू जसले अति धेरै गाली खाएको थियो तपाईँले छक्का भन्छ किन रिलिज गर्नु भएन हुन्छ भन्दा युट्युबमा आइसक्यो आइसक्यो थ्री त भर्खरै रिलिज भयो त्यस कारणले गर्दा टू रिलिज गर्ने तपाईँको सोच होला होइन अब टू चाहिँ यसो टू चाहिँ पहिलेदेखि नै हामी युट्युबमा अहिले कुनै पनि हाम्रो सिरिज कुनै पनि दुई वर्ष चाहिँ युट्युबमा आउँदैन भन्ने हामी एउटा राखेका छौँ पहिला पनि मैले भनेको थिएँ इन्टरभ्यू भनेको थिएँ अब दुई वर्ष हुन लाग्यो अब सबैभन्दा दुई हेर्न पाउनुहुन्छ होइन अब सबैभन्दा तिन पनि दुई वर्षपछि हेर्न आउनु राम्रो पनि हो किनभने युट्युबमा आयो कुर्नेले अलिक कुर्नै पर्ने हुन्छ क्या त्यो वर्ल्ड वाइड नै त्यस्तै हो अब युट्युबमा सिनेमा हेर्नलाई तुरुन्तै अब एपमा अलिक चाँडो होला तर युट्युबमा त चाँडै राख्दैन मान्छेले सिनेमा साउथ इन्डियन फिल्महरू राख्छ डब गरेर होइन राख्छ नत्र भने त्यो राख्दैन अनि त्यो ट्रेन्डलाई पनि हो र मान्छे चाहिँ के भने सधैँ एउटा नयाँ नयाँ सोच राख्नुपर्छ यसो गर्दा के हुन्छ त छक्कै पर्दा दुई युट्युबमा नहालेर एक्चुली रिपिट रिलिज गर्दाखेरि के हुन्छ त यदि राम्रो भयो भने त्यसले के गर्छ सपोज भन्नु तपाईँले यदि एक करोड रुपियाँ कमायो 25 लाख रुपियाँ एउटा हस्पिटल गयो होइन जुन जान्थेन म नयाँ फिल्म हामी बनाएर आएको थियो भने जान्थेन होइन यदि इन्कम भयो भने 25 लाख रुपियाँ गयो 25 लाख त्यो गाउँको विकट ठाउँमा एउटा बेड बन्ला 25 लाख एउटा के बन्ला होइन त्यसको एउटा छुट्टै चलचित्र हेर्न आउनेको पनि सेवा भाव रहने पनि मैले चलचित्र हेर्दैछु यहाँबाट यो समाजसेवा यहाँ जाँदैछ भन्ने पनि त्यो सोच्नु हामीलाई के भने हाम्रो पनि छ फाइदा ओ यिनीहरूको रिपिट फिल्म पनि राम्रो फिल्म चल्छ तर तपाईँहरूको सिनेमा इनकेस चल्दैन भने धेरैको अहिलेको मैले बिहान एउटा आर्टिकल पनि लेखाएको थिएँ आजमा युट्युबमा सिनेमा नहाल्दा के प्रभाव हुन्छ भन्ने कुराको एउटा सायद दिशाबोध पनि होला चल्दियो भने त होइन सिनेमा त युट्युबमा नहाल्यो भने मान्छेले फेरि पनि हेर्छ भन्ने होला यदि चल्दैन नि दुई वर्ष कुरालाई युट्युबमा नहाएर त मान्छेले हलमा हेरेन किन नहाल्नु होला फेरि हाल्ने सिस्टम मलाई रिक्स त हो एउटा निश्चित ऊ त पाउँछ नि यसले अब पर्सि शुक्रबारको त्यो हप्ताबाट थाहा हुन्छ कि दीपकले गरेको निर्णय सही हो अथवा गलत हो मैले गरेको गलत हो भने म भोग्न तयार छु मलाई त गाली खाना खाँदा एकदम पाको इँटा भइसकेँ होइन म त बरु गाली गर्नु भएन भने त ला के भएछ आज जस्तो लाग्छ कुनै समाचार लिएपछि 250 जनाले तपाईँलाई गाली गरेपछि 201 तपाईँले कमेन्ट गर्नुहुन्छ अनि म फेरि अब म सबै न्युज पोर्टलहरू हेर्छु होइन अनलाइन खबरको अझ बढीमा गरिरहेको हुन्छु अनि मेरो भ्यू के हो म हालिदिन्छु कि त्यही न्युजमा हालिदिन्छु जस्तो कुनै म समाचारसँग सहमत भइनँ भने पनि म मेरो त यो है भनेर हालिदिन्छु यहाँ मात्र अनि अस्ति भर्खर एउटा न्युज अब यो त फिल्मी न्युज भयो गर्छु एउटा नन फिल्मी थियो अस्ति दुईजना त्यो सचिवहरूले जुन जग्गा पत्ता लगाए नि तपाईँको भूमाफिया अनि मलाई त्यो न्युजमै खुसी लाग्यो यस्ता सपुतहरू पनि छन् जो भित्रभित्र बसेर काम गरिरहेको होइन अनि मैले त्यहीँ गएर के लेखेँ भने हो यस्ता सपुत चाहिन्छ त्यसले अन्त न्युजमै गएर कमेन्ट गर्थेँ मलाई त्यो स्टारडम म यताउता म कमेन्ट गर्नुहुन्न यस्तो लाग्दैन मलाई अनि मैले आफ्नो न्युज आयो होइन मेरो भर्सन के हो होइन एक त मैले आज मेरो भ्यू पनि लेख्नु भएको हुन्छ लेख्दा लेख्दै पनि त्यहाँ अरू थप गाली गर्छ हो अनि म अनि ए दिपकले कमेन्ट गरेँ भने चाहिँ ध्यान जान्छ नि त हो यो चाहिँ त्यो त्यसलाई चाहिँ के अरे एउटा जिम्मेवार व्यक्तिको हामीले भूमिका निर्वाह जस्तो लाग्छ तपाईँहरू दुईजनाको स्टाटस पनि धेरैजनासम्म विवादै भन्छ तपाईँले गाली धेरै खान थाल्नु भएको थियो मैले यो छक्का पन्जा दुई लाग्दैछ भनेपछि चाहिँ गाली खाएँ अघि त्यो कमेडी सलमान खानकोमा खाएँ सलमान खानको पनि खाएँ दोस्रोचोटि खाएँ छक्का पन्जा दुईमा के छ भनेर सोध्ने त प्रश्न रहेन किनकि धेरैले थाहा पाइसक्नु भएको छ छक्का पन्जा दुईभित्र के छ तर केदार जसले जसले सिनेमा हेर्नु भएको छैन रिभ्यू नै पढ्नु भएको छ त्यही दर्शकको लागि हामी डाइट गरिरहेको छौँ होइन हजुर छक्का पन्जा दुईभित्र के छ दुईभित्र के छ दुईभित्र के छ
ओहो दुई भित्रको कुरा त कसरी भन्नु, यो त फिल्मै लाग्दैछ. दुई भित्र अब एकदम अब हाफ टाइमसम्म नन स्टप हाँसो होइन, त्यो चाहिँ एकमा भन्दा बढी थियो, सकभन्दा एकमा भन्दा दुईमा एकदमै चित्त बुझाउनु भएको दर्शकले. त्यसपछि त्यसपछि त्यो कथाको ल्यान्डिङ छ. सकभन्दा दुई कमेडीको हिसाबले सकभन्दा दुई फर्स्ट हाफ एकदमै फुल कमेडी छ, अनि सेकेन्ड हाफ चाहिँ स्टोरीमा छिर्छ. स्टोरीमा छिर्न अलिक ढिला भएको थियो, त्यो ढिलालाई काटिसक्छ, अलिक अब चाँडै छिर्छ. अनि त्यसपछि जुन ल्यान्डिङ छ, ल्यान्डिङ कन्फ्युजन छैन, सिधा सुरु हुन्छ. तपाईँले छक्काभन्दा तिन छक्काभन्दाको तिनवटा सिरिजमा काम गर्नुभयो, तपाईँलाई आफूलाई चाहिँ बेस्ट कुन सिरिज लाग्यो? त्यो त एकदम भन्न गाह्रो छ, मलाई तिनवटामा एकदम मलाई राम्रो लागेको छ. तपाईँलाई हिरो बनाएको, सुपरस्टार बनाएको, माने बुढा पनि धनी हुन्छन् भनेर उदाहरण दिएको सिनेमा नै छक्काभन्दा हो. छक्काभन्दालाई केही समय विश्राम लिएर तपाईँहरूको टिमले बाहिरी टिमसँग सहकार्य गर्दैछ, छ माया छपक्कै र सिमो सुनाको फिल्म भन्ने पनि कुरा आइसक्यो. यो चाहिँ के, अब छक्काभन्दाभन्दा अर्कोलाई पनि ब्रान्ड गराउनुपर्छ भन्नेतिर सोच हो कि किन बाहिर टिम एउटै ब्रान्डको दास हुनुहुन्न भन्ने कुराको हाम्रो निर्णय हो. छक्काभन्दा बाहेक केही पनि गर्नु जान्दैन, एक नम्बर. एउटा आफूलाई आँट नभएको मान्छे आँट किन्दैन. दुई रुपियाँ पनि खल्तीमा थिएर एकदम थोरै पैसा थियो. त्यो त्यो फिल्म डुब्याए सडकमा आउँथेँ म, सडकमा नआए पो कमसेकम जे भए पनि सकिन्थ्यो. त्यही पनि आँट गरेर छ क्यान्सर बनायो. जति बेला हाँस्य चलचित्र चल्दै चल्दैन, कमेडियनहरू भनेकै त्यो हिरोको पछाडि दौडिने मात्र थियो. त्यस्तो बेलामा हामी रिस्क लिएर सिनेमा बनायौँ. भगवान् कृपाले यहाँ आयौँ, दर्शकमा आयौँ यहाँ भनेपछि अब के लुज गर्नु छ? अनि के त्यो खालि छक्काभन्दै छक्काभन्दै छक्काभन्दा चल्यो, जे चल्यो त्यही घोट्यो नि त, हामीमा त त्यो भएन. अनि हामीले चाहिँ के निर्णय गर्यो भने, अनि फेरि आफ्नो लागि मात्र काम गर्ने, त्यो आफ्नो लागि मात्र काम गरेको जस्तो भयो. इन्डस्ट्रीको लागि के काम गरेको? इन्डस्ट्रीको बाहिरको मान्छे आउनुहोस्, मलाई राम्रो कथा सुनाउनुहोस्, अनि हामी तपाईँहरूसँग काम गर्छ. त्यो पनि एक रुपियाँ पनि नलिकन काम गर्छ. त्यो एउटा एक प्रकारले त्यो जुन रिक्स मोल्नु भयो नि तपाईँहरूले, त्यो आफू माथिको पुरा कन्फिडेन्स हो. त्यसलाई त्यसरी मात्रै हेरिएको छैन होइन, अब मान्छेको पैसाको भोक चाहिँ एक ठाउँमा गएर टुङ्गिन्छ कि. त्यो अभाव हुँदाखेरि चाहिँ नि पैसा भए हुन्थ्यो, म यसो हुनु पाए हुन्थ्यो, मेरो गाडी हुनु पाए हुन्थ्यो, घर भए हुन्थ्यो भन्ने हुन्थ्यो होइन. त्यसपछि त्यो अब मैले के गर्ने भन्ने हुन्छ कि, मैले के छाप छोडेर जाने भन्ने चिज हुन्छ. अनि हामी मात्रै हुँदाखेरि वर्षको एउटा मात्रै फिल्म आउने भयो नि त. अब यो चाहिँ दिपक दाईले निर्णय गर्नुभएको, तर मलाई एकदम चित्त बुझेको चाहिँ इन्डस्ट्रीका अरू मान्छेहरूसँग मिलेर काम गर्दा के हुने भनेदेखि सेयर हुने भएको कुराहरू, उहाँले के सिक्नु भएको छ त्यो हामीले सिक्न पाउने भयो, हामीले जानेको कुरा उहाँहरूलाई सिकाउनु पाउने भयो, त्यो चाहिँ अन्तर्क्रिया हुने भयो नि त हामी बिचमा. भनेपछि अब अर्को टिम बलियो भएर निस्किन्छ. त्यसपछि हामीले अर्कोचोटि उहाँसँग काम नगरे पनि उहाँले अर्को एउटा राम्रो बनाउनु होला, फेरि अर्को टिमसँग हामी काम गर्छौँ होला, त्यसपछि अर्को कोसँग गर्छौँ होला भन्दा वर्षमा 12-15 फिल्म राम्रो आइदियो भनेदेखि त नेपाली सिनेमा त त्यसै माथि पुग्ने भयो नि. अब जस्तो हामीलाई अहिले के छ भने, तपाईँको कुरामा अहिले हामीलाई जस्तो गाली गर्दा लोभी सोभी यताउता भनिन्छ नि. अब हामीलाई वर्षमा एउटा फिल्म खेलेको छ, अहिले हामीले चाह्यो भने भगवान् कृपाले 5-6 फिल्म साइन गर्न सक्छ मोटो रकममा हो. पैसा तिमीहरू बनाउन सक्छौ अर्कालाई डुबाएर, उहाँ उत्रियौँ नउत्रियौँ हामी स्वतः फाइदामा. तर हामी जस्तो गरिरहेको छैन, किन वर्षमा एउटा फिल्म गरिरहेको छ होइन, किन एकदमै डराइ डराइको काम गरिरहेको छ? ओहो यो स्क्रिप्टले पनि डराइ डराइ काम गरेको छ भने दर्शकको मनमा बसिसकेपछि त्यो त्यहाँबाट फेरि ओर्ले भने त सक्यो, फेरि ऊ गाह्रो हुन्छ. यो माइने बुढाहरूको फिल्म, दिपकहरूले खेलेको फिल्म, यो टिमको फिल्मले एटलिस्ट परिवारसँग फुल इन्टरटेनमेन्ट भएर घर आउनु पाइन्छ भन्ने जुन आत्मविश्वास छ, त्यो आत्मविश्वासलाई त गुमाउनु भएन. त्यो आत्मविश्वास हाम्रो कमै हो. त्यस कारणले गर्दा हामी किन लोभी छैनौँ भने, हामी वर्षमा 5 फिल्म खेल्न सक्थ्यौँ, 6 फिल्म खेल्न सक्थ्यौँ होइन. त्यही भाइ के अरे मुद्राले होइन, मुद्राले ल ट्वेन्टी ल ल खेल, अनि चैतमा नि हाम्रो फिल्म, असारमा नि हाम्रो फिल्म होइन. तर होइन, हामी त्यस्तो खालको कलाकारै होइन, त्यस्तो हिरो होइन हामी. हाम्रो त भगवान्ले दर्शकले रुचाइदिएर अहिले यो ठाउँमा पुगे मान्छे हो. त्यस कारणले गर्दा हामी एकदम छानेर फिल्म खेल्छौँ, छानेर सल्लाह गरेर गर्छौँ कि हामी उसले भने जस्तै पैसा एक ठाउँ गएपछि पैसाको कारण पैसा पनि मुह कम हुन्छ. अहिले हामी त्यो सिचुएसन मान्छेलाई बुझ्दैनौँ, त्यो ठाउँ पुगिसक्यौँ, पैसा एकदम कम हुन्छ. ओके, जस्तै तपाईँले सरी है, मैले जस्तो तपाईँले अघि भन्नुभयो, अब जस्तो मलाई 25-30 लाख रुपियाँ दिन्छु भन्नेहरू, कतिवटा स्क्रिप्ट त मैले फिर्ता गरेँ होइन, कतिजनाको स्क्रिप्ट हेर्न मानिनँ, कतै के गरेन होइन. अब त्यो लिँदै ब्ल्याङ्क ब्ल्याङ्क खेल्दै गऱ्यो भनेदेखि त होइन,
फिल्म चाहिँ नि शुक्रबार लाएर आइतबार उत्रेला तर मेरो पैसा त आयो नि त मलाई एउटा कुरा बुझ्न मन लाग्यो तर त्यतातिर नलागौँ तपाईँको एनालाइसिस अब जस्तो छैकान छ खेल्दा वा वडा नम्बर छसम्म आइपुग्दाखेरि तपाईँलाई मेरी भाषाको क्रेडिट भन्थे तपाईँलाई ती छ त्यो क्रेडिट त्यो घर घरमा तपाईँलाई हेर्थ्यो नि त मान्छेहरू त्यो घर मान्छेहरू हलमा आयो भन्ने हो अब छक्का पन्जा तिन सकेर छ माया छपक्कैसम्म आइपुग्दाखेरि अब सिनेमाकै क्रेडिट लिने दर्शकहरू हलमा आइरहनु भएको छ त्यो विश्वासले नै हलमा आइरहनु भएको छ भन्ने लाग्छ कि अझै पनि त्यो सिरियलकै विश्वास तपाईँहरूमा थियो तपाईँको हिजोको कुरोले जम्मा दुई दिन काम गर्छ फ्राइडे र स्याटरडे त्यो धेरै भन्दैन किनभने यहाँ त सबैको एउटा इतिहास छ नि होइन इन्डियामा भने सलमान खानको इतिहास छ नि त तर ट्युबलाइ खेलेपछि के हुन्छ होइन आइतबारै दर्शक हराउँछ अब बजरङ्गी भाइजान खेलेपछि सुपर हिट भइरहेको छ भने मतलब कुनै पनि सिरियल खेलेको होस् सिरियल खेल्नेमा माया हुन्छ झन् सिरियल खेलिरह्यो भने हेरिरहेको मान्छे फोकटमा पहिला के भन्थ्यो हाम्रो अब यिनीहरूलाई फोकटमा हेरिरहेको छ घरमा हरेक हप्ता आएर दिक्क भइसकेका छन् अब यिनीहरूलाई हलमा टिकट काटेर कोही हेर्दा जान्छ एनालाइसिस यो थियो जब हामी चल्यौँ एनालाइसिस चेन्ज भयो ल त्यत्रो सिरियल के गरेको त्यो त्यो घर परिवार उनीहरूलाई हेर्न पनि जान्थ्यो नि भने त्यस कारणले गर्दा यो चाहिँ गोदाम गोदाममाथि चढेर गयो भने गाली गोदामाथि बसेर गयो गोदाम गोदा पनि गाली भन्ने जस्तै कुरा हो म के भन्छु भने फ्राइडे र स्याटरडेले स्टारडमले काम गर्छ सन्डेदेखि त्यो सिनेमामा केही न केही हुनैपर्छ अहिले हाम्रो राम्रो भएको मलाई जस्तो के लाग्छ भने हामी यो कन्टेन्टमा जुन मेहनत गर्छौँ होइन त्यो कन्टेन्टले हामीलाई उ गरेको हो नत्र भने तपाईँको छ गानसम्म कति पैसा कमाएको थियो हामीले ठिक फेरि सुपर हिट भयो ठिक एउटा नम्बरसम्म के हो त्योभन्दा अलिक माथि गयो छक्कभन्दा उहाँमा त्योभन्दा माथि गयो होइन तिनमा झन् माथि गयो भने मतलब के छ भने दर्शकको विश्वास बढ्दै गयो तिनप्रति त्यो चिजलाई हामीले कायम राख्नुपर्छ लोभमा त्यो अब ठोक भयो व्यक्तिगत स्वार्थहरू पैसा कम्मा भयो अब हाम्रो फिल्म चल्ने त वर्ष तिन नम्बर राम्रै हो 20-30-60 करोड तपाईँलाई त अहिले पनि दर्शकले छगाबन्दामा को छ माग्ने बुढो छ भन्छन् त्यो माग्ने बुढाकै क्रेडिट जुन छ नि छगाबन्दा तिनसम्म आइपुग्दाखेरि पनि हजुर तपाईँ त्यसको बिचमा डन भएर खेल्नुभयो छगाबन्दाको सिरिजमा होइन धेरै क्यारेक्टर खेल्नुभयो नि अझै माग्ने बुढाकै याद किन गरिरहेको छ दर्शकले त्यो चाहिँ मेरो नाम र त्यो एउटा त्यो लवज एउटा चाहिँ बाँकी छ क्या त्यसमा त्यो माग्ने बुढा जुन मेरी भाषामा खेल्ने माग्ने बुढा त अब फिल्ममा आउँदा बाँकी छैन त्यसमध्येबाट के ल्याएको छ भने एउटा लवज ल्याएको छ त्यो लवज ल्याएको छ अब त्यस त्यो गेटअप छोडियो है त्यो छ कान छसम्म अलिअलि बाँकी थियो त्यसपछि यता आउँदा त्यो लिएर आएको छैन अनि त्यो नामै माग्ने बुढो भएको भएर माग्ने बुढो भइरहेको हो तर मेरी भाषाको र त्यो छका पन्जाको माग्ने बुढो हेऱ्यो भने मिल्दैन नि धेरै कुरा उमेरै मिल्दैन ओके अब लास्टमा छका पन्जा दुई फेरि लिनुहुन्छ हाम्रो समग्रमा जिस्ट कुरो यही नै हो कि छका पन्जा दुई फेरि आउँछ बैशाख 13 गते दर्शकले हेरिदिनु भयो भने प्रयोग सफल हुन्छ हेरिदिनु भयो भने प्रयोग उहाँहरूकै हातमा छ प्रयोग हुँदैन हामी कराएर उफ्रेर केही हुने भएको छ हाम्रो पनि स्पष्ट छ तपाईँहरूलाई यो सिनेमामै अब भन्न जरुरी कुरो चाहिँ अब हेर हेर नहेर नहेर भन्ने त भएन भन्ने चाहिँ के हो भने तपाईँहरूलाई फुर्सद छ यो फिल्म हेरिसकेका पनि हो तर फेरि जुन हेरौँ रमाइलो छ भने हेरे पनि हो त्यो पुण्य काममा पैसा पनि जान्छ अरू कतिले छुट्या छन् कन्फर्म छ छुट्या मान्छेले हेर्न जानुहुन्छ होइन र नेपाली सिनेमा लगभग छैन होइन त्यो ग्याप फुलफिलिङ हो र यसबाट चाहिँ एउटा मात्रै भ्रम के छोडिदिनु भने चल्यो भने यसले राम्रो म्यासेज जान्छ है विदेशमा जानेहरूलाई हामी तुरुन्त अब फिल्म अर्को मिडियाबाट अर्को केही उपायबाट उहाँहरूमा जाने हेर्न सक्ने बनाउँछौँ किनभने त्यो सबभन्दा बढी गाली त्यहीँबाट आएर जाँदैन होइन र होइन त्यो चाहिँ फेरि हाम्रो हामी त्यसप्रति इमान्दार पनि हुनुपर्छ उहाँहरूको पनि त अधिकार हो नि त उहाँले माया गरेको कलाकारको फिल्म हेर्न पाउने तर अब त्यो सँगसँगै हाम्रो के पनि हो भने चाँडचाँडै युट्युबमा हालेर इन्डस्ट्री ध्वस्त पनि पार्न भएन अहिले इन्डस्ट्रीमा हामी अलिकति भगवान्ले पनि लिड गरिरहेको छौँ होइन भनेपछि हाम्रै दायित्व हो कि यसलाई कसरी राम्रो हुन्छ हो त्यस कारणले गर्दा त्यो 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 चिज चाहिँ अहिले हाम्रो उद्देश्य हो मलाई लाग्छ उहाँले आएर हेर्दाखेरि फिल्म रमाइलो छ फिल्ममा भएका कमी कमजोरीहरू केही काटेका छन् केही थपिएका छन् सिनेमा फ्रेस लाग्छ त्यो मलाई किन लाग्छ म अस्ति
म मेरो सिनेमा हाम्रो सिनेमा एकदमै क्रिटिकल्ली हेर्छु क्या. अस्ति एडिट पुरै गरेर सिक्यो सर हेरेको सर हाँस्ने ठाउँमा हाँस्ने गर्ने अनि अस्ति मलाई म्यासेज पनि हल टेलरमा बजिरहेको छ अहिले पनि मान्छे गर्नु गर्दा हाँस्छ टेलर भनेपछि त्यो फ्रेस भ्यालु छ त्यसको. त्यस्तो लाग्दाखेरि आउँदा हामी राम्रो हुन्छ हामी हलहरूमा भेटिहाल्छौँ. एक प्रकारले चाहिँ हामी हलिउडको या बलिउडको ठुलो फिल्ममा चुनौती दिन पनि तयार छौँ भन्ने एउटा सन्देश पनि हो यो. अब त्यो पनि डराउनु हुँदैन त्यो चाहिँ हो. अब रिपिट फिल्म लगाएर चाहिँ त्यस्तो हुँदैन होइन त्यसले चाहिँ लाग्दैन. तर अब हामी तयार चाहिँ मेन्टली किन हुनुपर्छ भने अब सायद दसैँमा अब दसैँमा हामी हिन्दी चलचित्रसँग जुट्छौँ ठुलो हिन्दी चलचित्रसँग र अब हामी तिहारमा पनि अब जुन्न तयार हुनुपर्छ किनभने त्यो ठुलो बाहिरी चलचित्रबाट डराएर थरथराएर फिल्मै नराउँदाखेरि त्यो त उद्योगै भएन. नेपालका दुई तिनवटा फिल्म अब सुवर्ण सरपन्थको बिजनेस कुन हो भने भारतको बाउ बाउ हामी अघि अघि हिसाब गरेको थियौँ बाहुबली लेभलको व्यापार हो. नेपालको जनसङ्ख्या नेपालको जनसङ्ख्याभन्दा 40 गुणा बढी भारतको जनसङ्ख्या तिनीहरूले त्यहाँ 7 अरब जति कमाएको त्यो फिल्मले हाम्रो सिनेमाले 20 करोडको व्यापार गर्दाखेरि 40 20 लाख गर्दाखेरि 7 करोडभन्दा माथि 700 करोडभन्दा माथि जान्छ. भनेपछि नेपाली चलचित्रको इतिहासको व्यावसायिक रूपमा त्यो आँकडामा छक्कापन्जा बाहुबली हो हाम्रो होइन किनभने त्यो रेन्जको भनेपछि अब अनि हामीले बाहुबली हाम्रो नेपालको बाहुबली भन्ने अनि भारतीय ठुलो फिल्महरूसँग डराउने त्यो त न्याय भएन. त्यो त छोरा बोली भने बाहुबली र छोरा बोली भने ओके लास्टमा दिपकदाले मेरो प्रश्न तपाईँ अहिले स्क्रिप्ट लेखिरहनु भएको छ 6 महिनासम्म तपाईँ स्क्रिप्ट लेखिरहँदाखेरि दिमागमा चाहिँ छगावा जतिको रेकर्ड तोड्नुपर्छ भन्ने सोचेर लेखिरहनुहुन्छ कि राम्रो सोध्नुभयो. स्क्रिप्ट दमदार भयो भने यसै पनि तोडिहाल्छ स्क्रिप्टमा फोकस गर्नुपर्छ के सोचेर लेख्नुहुन्छ त्यो एउटा प्रेसर कति छ तिमीमा. अब प्रेसर चाहिँ कस्तो छ भने नि तपाईँ अलिक सफल भएपछि बार्सिलोनामा अरूले गोल हानोस् नहानोस् मतलब हुँदैन मेसीले गोल हान्ने गर्छ. रियल मड्रिड अब अहिले त युभेन्ट्समा छ क्या युभेन्ट्समा उसले गोल हान्नै पर्छ रोनाल्डो भने मतलब चाहिँ सक्सेसफुल टिमले त्यो एउटा आग्रह छुनै पर्छ. तर हामी स्क्रिप्ट लेख्दाखेरि के सोध्छौँ भने फ्रेङ्कली फर्स्टदेखि लास्टसम्म हरेक सिनमा मान्छे गल गल हाँसेर इङ्गेज गरेर जुन ठाउँमा सिरियस भएर त्यो हुन्छ त्यही नै ग्यारेन्टी हो सबभन्दा ग्यारेन्टी दिएको. आजको दिनमा भगवान्को कृपाले दर्शकको मायाले शनिबार आइतबार शुक्रबार शनिबार आइतबार सो 3 4 5 एक हप्ता हामीलाई समस्या छैन. समस्या एक हप्ता पछि हुन्छ ए जा यार यो पालि फेरि राम्रो फिल्म बनाएछ अब फेरि राम्रो फिल्म बनाएछ त कसले भन्छ भने स्क्रिप्टले भन्छ है. त्यस कारणले गर्दा हाम्रो ध्यानै अहिले एक एक शब्दमा केलाइ केलाइकन काम गरिरहेछन् खालि रिकर्ड तोड्न होइन फिल्म कस्तो राम्रो अर्को फिल्म बनाएछ बस यसको लागि. तपाईँलाई राम्रो सिनेमा बनाउने वा राम्रो सिनेमा लेख्ने एउटा लेखक राम्रो अभिनय गर्ने कलाकार मात्र होइन अहिले नेपालमा नेपाली फिल्ममा राम्रो राजनीति गर्ने कलाकार पनि मान्नु भन् सुनेको छु मलाई भन्छन् दिपकले राजनीति गर्छ भन्छन् तर म मलाई के लाग्छ नि सबै राजनीतिको जानकारी मैले साझालाई दिए हुन्छु होइन हामी चाहिँ आक्रामक राजनीति होइन कि डिफेन्सिभ राजनीति रक्षात्मक रक्षात्मक राजनीति हाम्रो टिमलाई घाटा हुन लगायो भने म दिमाग घुमाइहाल्छु त्यो त पाइयो नि. अर्कालाई बिगार्नमा हामी कहिले पनि राजनीति गर्दैनौँ छक्कापत्ता एकदेखि नै रिलिजमा हामीलाई तनाव थियो हामीले हरेक पटक राजनीति के गर्यौँ भने आफू निस्किनलाई अरूलाई डुबाउनुलाई होइन त्यसमा स्क्रिप्टको कुरा गर्दाखेरि होइन स्क्रिप्ट रमाइलो कुरा नि गरौँ न. स्क्रिप्ट चाहिँ अब हिजो आज चाहिँ के भइरहेछ भने जस्तो त्यसको कथा चाहिँ नि हाम्रो दिपेन्द्र लामा राइट साहब हुनुहुन्छ उहाँले ल्याउनु भएको पटकथा दाइले लेख्नु भएको अनि त्यसपछि संवादमा हामी लेख्नु बस्दाखेरि अनि त्यो पटकथा पनि कहिले काहीँ तलमाथि भइरहन्छ कि अनि बसेको कति जति भयो 1 महिना जति हुन लागिसक्यो अनि बसेपछि हामी बस्छौँ के बनाउँछौँ अनि दाइले घरमा गएर फेरि एनालाइसिस गर्नुहुन्छ हिजो बनाएको चिज भयो कि भएन यसो गर्नुहुन्छ अनि भोलिपल्ट आउनुहुन्छ भोलिपल्ट त्यो हिजो त्यो बाउ छोराको सिन थियो नि त्यो सिन निकालिदिउँ त्यो निकालिदिउँ अनि त्यस पछाडि त्यो माथि डाँडामा भेट्ने सिन थियो नि त्यसलाई 19 मिनट ल्याउँ भने ठिक छ ल बनायो भने अनि फेरि त्यो दिन लेख्यौ गसी बेलुका फेरि घरमा एनालाइसिस गर्नु भोलिपल्ट त्यो बाउको सिन निकालेको थियो नि त्यसलाई लिएर 7 नम्बरमा हालौँ त फेरि
अनि त्यो आज निकालेछ भोलि राखेको छ पर्सि त्यसको दुइटा डाइलग छैन पर्सि तिनवटा डाइलग थपेछ त्यो हुँदाहुँदा यसको फाइनल पन्च फाइनल पन्च ह्याङ भइसक्यो। म त हिजो बेलुका पनि यस्तो यो तातेर होइन दिमागले काम नगर्ला जस्तो भइसक्यो त्यो सिन हिजो छैन आज छ भोलि उता सारे छ पर्सि त्यता सारे छ कहाँ के हो त्यो एकदम यसलाई के भन्छ रन्थनिएर अनि हामी साथीसाथी कुरा साथ दुईजना कुरा दाइ टोयलेट गाल्न कुरा गरेको होइन बुढा अलि अस्ति नै खुसिसकेको जान्छ हामी चाहिँ ठिकै छन् भनेर पछि लगाइरहेको कि क्या हो अब अनुहार हेर्नु यहाँ कस्तो भइसक्यो यस्तो एकदम ह्या यस्तो भएर हिँड्यो हुन्छ होइन होस् छैन केही छैन कहाँ ध्यान हो के हो त्यो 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 स्क्रिप्टले त्यस्तो बनाइसक्यो कि मतलब त्यो त्यसमै लागेको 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 लागि लाग्यो पन्ध्र दिन भइसकेको छ खुस कि हामी चाहिँ ठिकै छन् भनेर पछि पछि लागेर धर्म के हो भने तपाईँ त्यसलाई 50 एङ्गलबाट हेर्नुपर्छ क्या होइन 50 एङ्गलबाट हेरेर यो चिज धेरै जो मलाई के लाग्छ नि म जति मिहिनेत गरिरहेको छु हामी जति मिहिनेत गरिरहेको छौँ त्यो 50% मात्रै हो अहिले होइन म मलाई थाहा छ 50% मात्रै हो तर यसलाई किन हरेक एङ्गलबाट हेरेर जस्तो यो एङ्गलबाट यसो देख्यो त्यही चिजलाई यता माथिबाट कस्तो देखिन्छ माथिबाट कस्तो देखिन्छ होइन यो त अनि यो एङ्गल दुनियाँ 11 माइलले 50 साह्रो हेर्छ नि त्यसै गरी हामीले पनि त्यसरी हेर्नु पऱ्यो दर्शकबाट हेर्नु पऱ्यो त्यो हेर्दाखेरि मैले सबैभन्दा तिन फाइनल रिलिजभन्दा अगाडि नै केही सिनहरू काटेर दिपाली रुनु भएको थियो भने मान्छे हो गीतलाई यता उता उता किन हामी लास्ट अरसम्म झगडा गरेर आउँछौँ हाम्रो झगडा गरेर हेऱ्यो भने त मान्छेले यिनीहरूको अब ग्रुप फुट्यो भन्छ त्यस्तै झगडा गर्छौँ रिजको बेला पनि अनि एउटा गीतलाई काटेर पछाडि लगाएको थियो मैले यो गीतलाई यो उमेर ढल्किन्छ भन्ने गीतलाई पछाडि राखेको थिएँ मैले लिएर अगाडि डिस्टर्ब गरेँ कथालाई पछाडि राखेको थिएँ अनि त्यसमा दिपाजी रोल है यस्तो राम्रो गीत यस्तो खिचेको रोल थालिहाल्यो अनि सेन्सर बोर्डमा फिल्म देखाएको सेन्सर बोर्डको मान्छेले फेरि के भन्थ्यो त्यो गीत यस्तो राम्रो गीत कहाँ लाफा राखेको हेर्नुहोस् है अब सेन्सर भइसक्यो फेरि रातारात लिएर गएर त्यो गीतलाई फेरि अगाडि ल्याएर हालेर इन्डिया गएको फाइललाई फेरि पठाएर फेरि अनि हामी त पागलै छौँ साँच्चै ग्रुपै पागल छ त्यो पागल भएर सफल हुनुहुन्छ पागल त हुनै पऱ्यो ओके छक्का पन्जा दुईले फेरि त्यो खालको बिजनेस गर्ला या नगर्ला तर जुन एक्सपिरेसन तपाईँहरूको छ त्यो खालको मिठ होस् दर्शकहरूले जसले हेर्नु भएको छैन दर्शकहरू उहाँले नै हेर्नुहुनेछ जसले हेर्नुभयो उहाँहरू पनि पक्कै पनि आउनुहुन्छ छक्का पन्जा दुई वैशाखको 13 गतेबाट रिलिज हुँदैछ लास्टमा दाइ दर्शकहरू ज अब धेरै धारण हुनसक्छ किनकि भर्खर बहुसी सुरु भएको छ अन्तिमतिर आएको निर्णय पनि हो है ती दर्शकहरूलाई दुईजनाको म्यासेज के हुन्छ भाइले पहिला भन्नु भन्नुपर्ने कुराहरू भनि नै सकियो होइन अब कुन कुन हलको कता कता नजिक परिन्छ होइन हेर्नुभएकाहरूले पनि लगभग सबै हलमा लाग्दैछ हेर्नुभएका दर्शकहरूले पनि रमाइलोको लागि रमाइलै छ फेरि एकचोटि हेर्दाखेरि हुन्छ तपाईँहरूले खर्च गर्नुभएको पैसा केही प्रतिशत चाहिँ समाजसेवामा जाँदैछ जाँदैछ अनि त्यस पछाडि त्यो पनि पत्याउँदैन अघि 25% भन्नुभएको फेरि 25% त तोकि नै सक्यौँ 25% चाहिँ हामी हाम्रो जुन सोसियल वर्कको त्यो नेटवर्क जान्छ त्यताबाट नि जान्छ अब अनि बाँकी चाहिँ अब हामीले यो रिलिज गर्दाखेरि खर्च गरेका छौँ नि त त्यो पोस्टरहरू त्यो टुलहरू यता केही केही खर्च त्यो त्यो कराएर जस्तो हामी चाहिँ यसबाट यो पैसाबाट गाडी किन्नेवालामा हाम्रो आस पनि छैन त्यति दर्शक आउनुहुन्छ भन्ने विश्वास पनि छैन खालि एउटा के छ भने यो ट्रेन्ड चाहिन्छ यस्तो ट्रेन्ड सिनेमा हिट सिनेमाहरू रिलिज हुनुपर्छ कतिपय मान्छेहरू त्यो बेलामा हेर्न पाएको हुँदैन विदेशमा हुन्छ कोही कहाँ गएको हुन्छ कोही कहाँ उहाँहरूले हेर्न पाउनुहुन्छ र विदेशमा बस्नेहरूको हेर्ने जुन नैसर्गिक अधिकार हो त्यो पनि चाँडै पुरा पुऱ्याउँछ त्यो चाँडै पुरा हुन्छ तर धेरै गाली नगर्नु होला गाली गर्नु लोभी भन्नु मजा आउँछ नि लोभी पैसा कति कमाउनु परेको लोभी त्यस विषयमा भन्नु नि त ल त्यस विषयमा एउटा दाइले भन्नु नि त ल त्यो त्यो जस्तो चाहिँ त्यो चाहिँ फिल्म हाल भन्दाखेरि चाहिँ चाउचाउको एउटा उदाहरण दिनुभएको थियो नि विनोद चौधरीलाई यतालाई पुग्यो पैसा दियो कतिको उत्पादन गरिरहेको थियो बाँड्दैन त्यो जस्तो होइन भनेर बाँड्दैन भने जस्तै गरेर विनोद चौधरीलाई पैसाले कसैलाई पुग्दैन विनोद चौधरीलाई अब उहाँलाई
विश्वको कतिौँ नम्बरमा आउँछ त्यता ट्रेन्ड छ होइन भनेपछि अनि उत्पादन कुनै पनि चिजको उत्पादन तपाईँले चाउचाउ उत्पादन गर्नुभयो त्यो आज बिकेन भोलि त्यसलाई बजार लानु लानुहुन्छ लानुहुन्छ होइन बढी बिक्यो भने झन् बढी उत्पादन गर्नुहुन्छ भनेपछि यो उत्पादनको नियमै पर्छ यो भइदियो के भने केही चलचित्रहरू हलमा लाग्ने बित्तिकै उत्रिने बित्तिकै लगाएर युट्युबमा हालिदिइहाल्छौँ त्यो बेफाइदा हामीलाई पऱ्यो कि अब यो दाईको उदाहरण होइन अब दाईले गाली खाएको कारण बताउँछु म अब दाईले किन गाली खानुहुन्छ भने आफूलाई विनोद चौधरी भने जस्तो गर्नुभयो क्या यहाँनिर अब यसलाई मेरो लेभलबाट भन्छु है त एउटा किसान थियो होइन गोलभेडा खेती गरेको थियो त्यस पछाडि सिजनमा चारवटा गोलभेडा उत्पादन भयो कि ठक्क कालीमेट लग्यो बेच्यो पैसा लियो लिएपछि अफ सिजनमा फेरि फल्न थाल्यो कि त्यहाँ फाटाफुट्टा फल्न थाल्यो छिमेकीहरूले के आश गरे भन्दाखेरि उखु गोलभेडा यसले बजार लाँदैन होला हामीलाई पक्कै पनि दुई तिन झोला चाहिँ दिन्छ भन्दैन क्या हेर्दा हेर्दै त्यो एक ट्रक जति हुने देखेपछि त्यो किसानले फेरि कालीमेटी पठाउने भयो कि भने जस्तै भने मतलब अब उदाहरण दिँदाखेरि पनि त्यो आफ्नो सामान जसरी पनि दाइले विनोद चौधरी भन्नुहुन्छ गाली खाइहाल्नुहुन्छ अब मैले त किसान बिचरा भन्नेपट्टिबाट दिनुपर्छ कि जति कुरा गरे पनि निकै रमाइलो कुरा हुन्छ यहाँसँग पक्कै पनि छक्काउँछ दुईले दर्शकले त्यही खालको माया फेरि दिनुहुन्छ र तपाईँहरूको जुन एक्सपेक्टेसन छ र सिनेमा इन्डस्ट्रीको पनि एउटा एक्सपेक्टेसन छँदैछ र अब मुख्य कुरा फिल्म आफैमा रमाइलो छ क्या रमाइलो छ दुई घन्टा समय रमाइलोसँग गर्छ अब समय धेरै एक वर्षभन्दा बढी समय भइसकेको छ होइन लगभग डेढ वर्ष अगाडिको कुरा हो कतिले हेरिसकेको नि हेर्न सक्नुहुन्छ नयाँ हेर्न नपाउनु भएकोहरूले त्यो बेलामा छुट्नु भएको लाग्छ जस्तो मैले अस्ति हेरेँ त्यो नयाँ फिल्म हेरेको हुन्छ त्यो आफूलाई पनि किनभने त्यो तपाईँको कतिवटा पन्च बिर्सेको छ होइन त्यो छ पन्च तिनै हेरिसक्यो अनि घरमा एक घर हाँस उठ्छ एक्टिङ सेक्टिङ हाँस उठ्छ रमाइलो लाग्छ ओके थ्याङ्क यू भेरी मच तपाईँहरूले हामीलाई समय दिनुभयो छक्कापञ्च दुई सफल होस् एउटा जुन प्रयोग छ त्यो प्रयोग पनि सफल होस् अनलाइन खबरलाई समय दिनुभएकोमा धेरै धन्यवाद सबैभन्दा पहिला त अनलाइन खबरलाई धन्यवाद छ हाम्रा चिजहरू हाम्रा कुराहरू उनलाई दर्शक सामु कहिले हामी न्युज पनि पढिरहेको हुन्छौँ हेरिरहेको हुन्छौँ अघि भनेर कमेन्ट पनि गरिरहेको हुन्छौँ त्यसले चाहिँ के गर्छ भने इन्डस्ट्रीलाई चलायमान बनाउनेमा ठुलो अनलाइन खबरको ठुलो हात छ किनभने सिनेमा उद्योग हाम्रो धाराशाली हुनु भनेको हामी सांस्कृतिक रूपमा हार्नु हो भारतीय चलचित्रहरू विदेशी चलचित्रको अतिक्रम बढ्नु हो आफ्नो उपस्थिति जनाइरहनुपर्छ जस्तो अहिले तपाईँको जहाँ जहाँ जानुहुन्छ गोजीमा दाम छैन बदला तपाईँको हामी जाने भन्छौँ त्यो कम्मरमा फनफनी घुमेको कम्मरमा गीत नेपाली गीतहरूको बाहुलता यताउता त्यसले चाहिँ के गर्छ भने विदेशीहरू अब ए यो नेपाल हो नेपाली गीत सङ्गीत बज्छ नेपाली चलचित्र चल्छ यहाँको छुट्टै यिनीहरूको एउटा पहिचान छ हो त्यो पहिचानको लागि पनि लागिरहेको छ हामी पैसा कमाएर सिनेमा बनाउनु मात्र लागिरहेको छैन नत्र त बाउको जग्गा जमिनमा गएर त्यहाँ केही लगानी गर्दाखेरि यहाँबाट धेरै पैसा कमाइदिनु पनि सकिन्थ्यो होला अहिले त हाम्रो 20 करोड भन्दा त्यो 20 करोड कहाँ हामीले आउनु त्यसको कति प्रतिशत हाम्रो हातमा आउँछ त्यसमाथि 11 जना प्रड्युसर छन् गरेर बसेका होइन बाँड्दाखेरि हाम्रो हातमा कति पैसा पर्ला होइन र पैसैको लागि चाहिँ हामी ठुलो एउटा उद्योग धन्दै गरेर पाउन सकिन्छ त्यस कारणले गर्दा त्यो पनि नहोस् कति मान्छे त्यो 20 करोड चाहिँ दिपराजीले घरमा राख्छ भन्नु राख्छ त्यो पनि सोच्छ होइन र यी सब कुराहरू क्लियर गर्न पाइन्छ यो तपाईँ अनलाइन खबरलाई धेरै धन्यवाद छ राम्रो धन्यवाद एकदम आफ्नो मनका कुराहरू सबै बोल्न पाइयो अब कहिलेकाहीँ बढी पनि बोलियो कि त्यसको लागि अब अलिकति अलि तपाईँले एउटा के माफ गर्नुभयो यो लाइट साइट प्रपर सही छैन ऊ अलिक राम्रो नदेखि एकदम हिरो जस्तो देखिने पत्रकारलाई पनि धेरै धेरै धन्यवाद तर दाई जस्तो हुनुहुन्छ जे हुन्छ दर्शक त्यही त्यस कारणले गर्दा नेपालसँग महँगो नायक हुनु ओके आज हामीले चलचित्र छक्कापञ्च दुईको टिमसँग कुराकानी गऱ्यौँ दर्शक पनि तपाईँलाई पक्कै पनि यो कुराकानी मन परेर तपाईँ छक्कापञ्च दुई हेर्नु भएको छैन भने पनि गएर एक्चुली हेर्नुहोस् रमाइलो छ फिल्म उहाँहरू धेरै काट्नु पनि भएको छ हेरिसक्नु भएको छ भने अझै फेरि फ्रेस गरेर आउँछ तपाईँले हेर्न सक्नुहुन्छ 13 गतेबाट अल नेपाल रिलिज हुँदैछ यही कुराकानी सँगसँगै आजको ओके सेलिब्रेटी सोबाट मेरा दुई क्यामेरा पर्सन शङ्कर गिरी र गौरव योजनको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस् नमस्कार